सम्पूर्ण विद्यार्थीहरुमा नमस्कार। 2082 असार 12 गते बीपीएस थर्ड इयरको ट्याक्सेसन इन नेपाल विषयको परीक्षा हुन गइरहेको छ। विद्यार्थीहरुको विशेष आग्रहलाई मनन गरी उनीहरुको परीक्षा तयारीमा सहयोग होस् भन्ने मनसायले मैले केही भिडियोहरु रेकर्ड गर्न गइरहेको छु। आजको क्लासमा हामीले भ्यालु एडेड ट्याक्सको विषयमा छलफल गर्नेछौं। यस च्याप्टरबाट 5 नम्बरको थ्योरी र 5 नम्बरको प्र्याक्टिकल यसरी 10 नम्बरको जम्मा 2 वटा क्वेशनहरु हल गर्नुपर्ने हुन्छ। तसर्थ आजको क्लासमा भ्यालु एडेड ट्याक्सका केही थ्योरीका कुराहरु र हामीले केही प्र्याक्टिकल कुराहरु गर्नेछौं। Value added tax is a consumption tax on goods and service, and it is collected at each stage of production and distribution channel. खास गरी value added tax लाई हामी उपभोग कर पनि भन्छौं, अर्थात यो कर वस्तु तथा सेवाको बिक्री वितरणमा लाग्ने गर्दछ। The concept of VAT in Nepal was introduced in early 1990. It is indirect tax which is imposed by government. नेपालमा 1990 मा भ्यालु एडेड ट्याक्स को सुरुवात भएको हो र यसलाई हामीले अप्रत्यक्ष कर पनि भन्छौं र इट इज बेस्ड अन सेल्फ असेसमेन्ट सिस्टम। नाउ भ्यालु एडेड ट्याक्स एक्ट 2052 is applicable in Nepal. Value added tax rate is 13%. यसमा हामीले विशेष ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भने नेपालको कन्टेक्स्टमा भ्यालु एडेड ट्याक्स रेट भनेको चाहिँ 13% चार्ज हुन्छ। इट इज इफेक्टिभ ओन्ली इन डेभलप्ड कन्ट्री। इट रिक्वायर गुड VAT एडमिनिस्ट्रेसन टु एप्लाई इलेक्ट्रोनिक VAT सिस्टम। खास गरी भ्यालु एडेड ट्याक्स सबै कन्ट्रीहरुमा प्राय लगाएको पाइन्छ, तैपनि यो बढी इफेक्टिभ चाहिँ डेभलप कन्ट्रीहरुमा हुन सक्छ भनिन्छ, किनभने यसको लागि अलिकता राम्रो VAT एडमिनिस्ट्रेसनहरु चाहिँ आवश्यक पर्ने हुन्छ। VAT as a substitute of sales tax, it is more transparent than sales tax. यसमा बुझ्नुपर्ने कुरा के छ भने VAT लागू हुनुभन्दा अगाडि नेपालमा सेल्स ट्याक्स अर्थात बिक्री कर लागू भएको थियो, तर पछि बिक्री करलाई रिप्लेस गरी नेपाल गभर्नमेन्टले भ्यालु एडेड ट्याक्स एप्लाई गरेको छ, किनभने यो सेल्स ट्याक्स भन्दा बढी पारदर्शी हुन्छ भन्ने छ। VAT is levied on multi-stage but sales tax is levied on single stage. VAT is scientific, modern and progressive as compared to sales tax. विशेष गरी अब सेल्स ट्याक्स भन्दा भ्यालु एडेड ट्याक्स चाहिँ मोर साइन्टिफिक छ, मोडर्न छ र यो प्रोग्रेसिभ ट्याक्स सिस्टम पनि भएको कारणले गर्दाखेरि भ्याट सेल्स ट्याक्स भन्दा बढी राम्रो छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। भ्यालु एडेड ट्याक्स इज बेस्ड अन भ्यालु एडेड नट अन टोटल प्राइस अफ गुड्स एन्ड सर्भिस। अब हामीले यहाँ बुझ्नुपर्ने कुरा चाहिँ के छ भने सुरुमा भ्याटले वस्तुको सेवाको मूल्य बढाउँछ भन्ने कुरा हुन्छ, तैपनि फेरि के हो त भन्दाखेरि भ्यालु एडेडले हैन, सो इट इज डज नट इन्क्रिज द प्राइस अफ गुड्स एन्ड सर्भिस भनेको छ। भ्याटले वस्तु तथा सेवाको मूल्य बढाउँदैन भन्ने छ, किनभने भ्यालु एडेड ट्याक्स चाहिँ विशेष गरी गुड्स एन्ड सर्भिसको टोटल प्राइसमा नलागिकन प्रत्येक स्टेजमा जति भ्यालु एडेड भएको छ त्यसमा मात्र भ्यालु एडेड ट्याक्स लाग्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। तसर्थ भ्यालु एडेड ट्याक्स क्याल्कुलेसन गर्ने तरिका के छ भने भ्यालु एडेड इन्टु 13%। प्रत्येक डिस्ट्रिब्युसन च्यानलमा जसले जति भ्यालु एडेड गरेको छ त्यसमा 13% भ्याट लाग्छ। तसर्थ भ्यालु एडेड ट्याक्स भनेको भ्यालु एडेड इन्टु 13% भनेर हामीले यसरी निकाल्न सक्छौं। र अब भ्यालु एडेड ट्याक्स क्याल्कुलेसन गर्नको लागि सबभन्दा पहिला त अब भ्याट क्याल्कुलेसन गर्ने मेथड हामीले बुझ्नुपर्ने हुन्छ। मेथड अफ कम्प्युटिङ भ्याट भन्नासाथ अब यहाँ के छ भने एउटा सब्स्ट्र्याक्सन मेथड छ। यो मेथड अफ कम्प्युटिङ भ्याट भन्दा नि यो चाहिँ भ्यालु एडेड हो। यो भ्यालु एडेड क्याल्कुलेसन गर्ने दुईटा मेथड छ। एउटा सब्स्ट्र्याक्सन मेथड छ, एउटा भ्यालु एडेड भनेको सेल्स माइनस कस्ट अफ बाउट इन मेटेरियल एन्ड अदर्स हैन।
जति वस्तु तथा सेवा किन्दाखेरि जति खर्च लागेको छ त्यसमा चाहिँ बिक्री मूल्य घटाइदिएपछि जति बढी हुन्छ त्यसलाई चाहिँ हामी के भन्छौँ भ्यालु एडेड भनेर भन्न सक्छौँ। त्यसै गरी एडिसन मेथडमा चाहिँ भ्यालु एडेड भनेको एक्सपेन्सेस प्लस प्रफिट हुन जान्छ र एक्सपेन्सेसमा हामीले विभिन्न पार्टीहरूलाई पेमेन्ट गरेको कुराहरूलाई हामीले जोड्न सक्छौँ। जस्तै लेबरहरूलाई पेमेन्ट गरेको वेजेस, इम्प्लोइलाई पेमेन्ट गरेको स्यालेरी, त्यस्तै गरी ब्याङ्क पेमेन्ट गर्नुपर्ने इन्ट्रेस्ट, त्यसै गरी गभर्मेन्टलाई पेमेन्ट गर्नुपर्ने इन्कम अथवा प्रोपर्टी ट्याक्स र डिप्रिसिएसन, यी सम्पूर्ण खर्चहरूमा नाफा जोडेपछि जति प्राप्त हुन्छ त्यो नै भ्यालु एडेड हुन्छ। यो चाहिँ एडिसन मेथड हो र यो सब्ट्र्याक्सन मेथड र एडिसन मेथड भनेर हामीले विशेष गरी एकाउन्टमा हामीले पढ्नुपर्ने हुन्छ। त्यस्तै गरी अब्जेक्टिभ अर मेरिट्स अफ भ्याट भन्नाले अब पक्कै पनि इन्क्रिज इन रेभिन्यू, भ्याट लगाउनुको प्रमुख उद्देश्य भनेको रेभिन्यूलाई बढाउनु नै हो र रिड्युस्ड इन ट्याक्स इभेसन, यो कर छली कम गर्नु र मास पार्टिसिपेसन भन्ने छ। अब यो वस्तु तथा सेवामा लाग्ने कर भएको हुँदा भ्याटबाट कोही पनि छुट हुन सक्दैन, सबैलाई लाग्छ र एभोइड क्यास्केडिङ इफेक्ट अथवा यसमा डबल ट्याक्स लाग्ने डबल ट्याक्स सिस्टम चाहिँ यसमा हुँदैन। डिमेरिट्स अफ भ्याट भनिएको छ र इट कस्टली टु इम्प्लिमेन्ट। विशेष गरी भ्याट इम्प्लिमेन्ट गर्न अलिक गाह्रो नै छ। यो इम्प्लिमेन्ट गर्नको लागि सम्पूर्ण जनताहरू चाहिँ अलिकति सचेत हुन जरुरी छ। इट इज रिलेटिभली कम्प्लेक्स टु अन्डरस्ट्यान्ड, खास गरी अब यो बुझ्न पनि अलिक बढी नै गाह्रो छ, किनभने भ्याटले अब मूल्य बढायो भन्ने पर्छ नि त, तसर्थ यो के कसो हो भन्ने कुरा बुझ्न अलिकति कम्प्लेक्स छ भन्ने छ। कस्टमर निड्स टु बी कन्सियस अबाउट भ्याट। अब कस्टमर, भ्याट इन्डाइरेक्ट ट्याक्स हो, अब सबै भ्याट अन्तिममा कन्ज्युमरले नै अथवा कस्टमरले नै पेमेन्ट गर्नुपर्ने हुन्छ, तसर्थ कस्टमर सजग हुनुपर्ने देखि नै हाल्यो हैन। प्रिन्सिपल अफ भ्याटमा अब प्रिन्सिपल अफ ट्रान्सपरेन्सी भनेको छ। अब भ्याट हेज मेड ट्याक्स सिस्टम ट्रान्सपरेन्ट भनेको छ र अर्को प्रिन्सिपल अफ रिमुभिङ क्यास्केडिङ इफेक्ट भनेको छ। अब यो क्यास्केडिङ इफेक्ट मिन्स ट्याक्स अन ट्याक्स अर्थात् डबल ट्याक्स, ट्याक्समाथि ट्याक्स चाहिँ लाग्ने सिस्टम चाहिँ यो भ्याटमा हुँदैन भन्ने कुरा गरिन्छ, किनभने यसमा सेल्स प्राइस एक्सक्लुडिङ भ्याट इन्टु 13% गरेर हामीले भ्याट क्यालकुलेसन गर्छौँ, तसर्थ भ्याटमाथि भ्याट अथवा ट्याक्समाथि ट्याक्स लाग्दैन। प्रिन्सिपल अफ न्युट्रालिटी भन्ने छ र इट मिन्स डु नट टु डिस्क्रिमिनेट अन टु एनेदर, अर्थात् भ्यालु एडेड ट्याक्सले कसैलाई पनि डिस्क्रिमिनेट गर्दैन, पक्षपात गर्दैन है। तसर्थ यसरी हामीले भ्याटको विषयमा चाहिँ थ्योरिटिकल्ली बुझ्न सक्छौँ र यति कुरा बुझिसकेपछि अब हामीले भ्याट कसरी क्यालकुलेसन गर्ने त, भ्याट के हो भन्ने कुरा चाहिँ हामी एउटा प्र्याक्टिकलबाट पनि हामी बुझ्ने कोसिस गर्छौँ। अब प्र्याक्टिकल्ली हामीले भ्याटलाई बुझ्दाखेरि अब हामीले डिस्ट्रिब्युसन च्यानलहरूको कुरा गर्नुपर्ने हुन्छ र डिस्ट्रिब्युसन च्यानलहरूको कुरा गर्दाखेरि चाहिँ विशेष गरी एउटा डिस्ट्रिब्युसन च्यानलहरूमा फर्स्टमा प्रड्युसरको कुरा हुन्छ, त्यसपछि गएर होलसेलर, नेक्स्ट रिटेलर, फाइनल्ली कन्ज्युमर। प्रड्युसरले प्रडक्सन गरेर होलसेलरलाई बेच्छ र होलसेलरले रिटेलरलाई बेच्छ र रिटेलरले फेरि कसलाई बेच्छ त, फाइनल कन्ज्युमरलाई बेच्छ। र यसो गर्दाखेरि अब हामीले यसलाई एक्जाम्पल लिँदाखेरि सबभन्दा पहिला सेल्स प्राइस मानौ प्रड्युसरले र मेटेरियल्सहरू हैन, भ्याट नलाग्ने केही र मेटेरियल्सहरू किन्छ र त्यसलाई गुड्समा गुड्स प्रडक्सन गरिसकेपछि हैन, वस्तु बनाइसकेपछि त्यसलाई होलसेलरलाई मानौ ₹500 मा बिक्री गर्छ
500 मा बिक्री गर्यो भने अब यो केसमा भ्याट भनेको अब 13% एड गर्नुपर्ने हुन्छ। मैले यहाँ 13% यहाँ राखेको छु। भ्याट भनेको सेल्स 500 छ र यसमा 13% भ्याट लाग्ने गर्छ। यो 13%, यसलाई मैले अलि सानो बनाएँ त, 13% भ्याट लाग्यो भने यो 65 रुपैयाँ हुन्छ। यो चाहिँ है त, यो 13% भ्याट लाग्यो भने 65 हुन्छ। त्यसो हो भने अब बिल एमाउन्ट चाहिँ कति हुने हो त? बिल एमाउन्ट भनेको यो 500 मा 65 जोड्यो भने कति हुने भयो? 565 हुने भयो। अर्थात् उसले वस्तु बनाएर होलसेलरलाई 500 मा बेच्छ र त्यसमा बेच्दाखेरि 65 रुपैयाँ भ्याट लगाउँछ र टोटल बिल 565 रुपैयाँको बनाउँछ। र यसो गर्दाखेरि यहाँ हामीले बुझ्नुपर्ने कुरा के छ भने भ्याट अन सेल्स, भ्याट अन सेल्स, यसलाई हामीले आउटपुट ट्याक्स पनि भन्छौँ है त, आउटपुट ट्याक्स पनि भन्छौँ। यो आउटपुट ट्याक्स भनेको 65 हुन जान्छ यो है, यो चाहिँ 65 बिक्री गर्दाखेरि 65 रुपैयाँ भ्याट कलेक्सन गर्छ। र भ्याट अन सेल्स, भ्याट अन सेल्स यसलाई चाहिँ हामीले इनपुट ट्याक्स पनि भन्छौँ र यो चाहिँ 0, अर्थात् उसले वस्तु बनाउनको लागि भ्याट नलाग्ने र मेटेरियलहरू किनेको हुन सक्छ। त्यस्तो अवस्थामा उसले त्यो र मेटेरियलहरू किन्दा भ्याट तिरेको हुँदैन, तसर्थ भ्याट अन पर्चेज, यो सेल्स हैन, पर्चेज हो यो, भ्याट अन पर्चेज 0 भएपछि अब नेट भ्याट पेड टु गभर्नमेन्ट, गभर्नमेन्ट भनेको कलेक्सन गरेको 65 रुपैयाँ र पेमेन्ट गरेको 0। यसरी कति त, सरी यसरी गर्दिम, 65 माइनस 0 गर्दाखेरि 65 नै भयो, यति भयो। यसरी प्रड्युसरले सामान बनाएर 500 मा होलसेलरलाई बेच्दा 65 रुपैयाँ भ्याट लगाउँछ र 565 रुपैयाँको बिल बनाउँछ र 65 रुपैयाँ होलसेलरबाट कलेक्सन गर्छ। त्यसै गरी उसको भ्याट अन पर्चेज चाहिँ 0 हुन्छ र गभर्नमेन्टलाई 65 रुपैयाँ भ्याट तिर्छ। त्यसै गरी होलसेलरले 500 मा किनेको सामानलाई उले 750 मा बिक्री गर्छ भने अब यो बेलामा उसको भ्याट कति जोड्ने भयो त भन्दाखेरि 750 इन्टु 13% गर्दा 97 रुपैयाँ 50 पैसा हुने भयो र भ्याट सहित उसको बिल चाहिँ कति हुने भयो त भन्दाखेरि 847 रुपैयाँ 50 पैसा चाहिँ उस भ्याट सहितको बिल एमाउन्ट हुने भयो। अब यसो गर्दाखेरि के हुने देखियो त भन्दाखेरि होलसेलरले रिटेलरलाई बिक्री गर्दाखेरि भ्याट कति लगाएको छ, 97 रुपैयाँ 50 पैसा। त्यसै गरी होलसेलरले प्रड्युसरबाट किन्दाखेरि कति भ्याट तिर्नु परेको छ, 65 रुपैयाँ। भनेपछि अब भ्याट अन सेल चाहिँ 97 रुपैयाँ 50 पैसा र भ्याट अन पर्चेज चाहिँ कति भयो, 65 भयो। यसरी अब गभर्नमेन्टलाई उसले कति तिर्छ त भन्दाखेरि बेच्दा लिएको 97 रुपैयाँ 50 पैसा माइनस किन्दा तिरेको 65 गरेर 32 रुपैयाँ 50 पैसा चाहिँ होलसेलरले गभर्नमेन्टलाई पेमेन्ट गर्छ। त्यसै गरी रिटेलरले 750 मा भ्याट बाहेक 750 मा किनेको सामानलाई 900 मा बिक्री गर्दा उसले कन्ज्युमरलाई कति भ्याट लगाउँछ त भन्दाखेरि 900 13% गर्दाखेरि 117 रुपैयाँ भ्याट लगाउँछ र यो भ्याट सहितको मूल्य भनेको कति हुन जान्छ भन्दाखेरि 1017 हुन जान्छ। अब रिटेलरले कन्ज्युमरबाट 117 रुपैयाँ भ्याट लिन्छ भने रिटेलरले 900 को सामान किन्दाखेरि
सरी रिटेलरले सामान किन्दाखेरि 97 रुपैयाँ 50 पैसा भ्याट तिरेको हुन्छ। यो 97 रुपैयाँ 50 पैसा उसले भ्याट तिरेको हुन्छ भनेपछि अब टोटल भ्याट कति हुने भयो त भन्दाखेरि 19 रुपैयाँ 50 पैसा चाहिँ गभर्नमेन्टलाई तिर्ने भयो। यसरी रिटेलरले 1017 मा कसलाई बिक्री गर्छ त? कन्ज्युमरलाई बिक्री गर्छ। 1017 मा कन्ज्युमरलाई बिक्री गर्छ। यसलाई अलिकति बनाइदिउँ। 1017 मा कन्ज्युमरलाई बिक्री गर्छ। अब 1017 मा कन्ज्युमरले किन्दाखेरि खास गरेर 117 रुपैयाँ भ्याट चाहिँ रिटेलरलाई तिरेको हुन्छ र यसको भ्याट बाहेकको मूल्य भनेको 900 हो र 117 रुपैयाँ भ्याट चाहिँ कन्ज्युमरले रिटेलरलाई तिर्नुपर्छ हैन। र यसरी कन्ज्युमरले त्यो सामान किन्दाखेरि कति पर्ने भयो त? 1017 रुपैयाँ पर्ने भयो र यो 1017 मा कन्ज्युमरले किन्दाखेरि भ्याट कति बुझाएको पाउँछौँ हामीले? 117 रुपैयाँ चाहिँ भ्याट बुझाएको हुन्छ र यो 117 रुपैयाँ भ्याट भनेको चाहिँ यो तीनटा स्टेजमा हैन, 3 स्टेजमा प्रोड्युसरले गभर्नमेन्टलाई पेमेन्ट गरेको 65, होलसेलरले पेमेन्ट गरेको 32.5 र रिटेलरले पेमेन्ट गरेको 19.5 गरेर टोटल कति हुन्छ हेरौँ है त। टोटल भनेको कति? 117 हुन गयो हो। यो 117 रुपैयाँ चाहिँ कन्ज्युमरले कसलाई पे गर्नु परेको छ? रिटेलरलाई पे गर्नु परेको छ। अब यसमा हामीले बुझ्नुपर्ने थप बुझ्नुपर्ने अर्को कुरा के छ भने हामीले थ्योरीमा के भनेको थियौं भन्दाखेरि भ्याट सेल्स प्राइसमा लाग्दैन, भ्यालु एडेडमा लाग्छ भन्ने कुरा गरेका थियौं। तर यहाँ त भ्याट त सेल्स प्राइसबाट चार्ज गरिएको देखियो, किनभने प्रोड्युसरको सेल्स प्राइस 500 हो, 500 को 13% भने 65 भयो। होलसेलरको सेल्स प्राइस 750, 750 को 13% भने कति? 97.5 भयो। अब यसरी सेल्स प्राइसमा राख्यो। अघि हामीले थ्योरीमा के भनेका थियौं भन्दाखेरि यहाँ हामीले हेरौं त, थ्योरीमा चाहिँ के भनेका थियौं भन्दाखेरि भ्यालु एडेड ट्याक्स इज बेस्ड अन भ्यालु एडेड नट अन टोटल प्राइस अफ गुड्स एन्ड सर्भिस। टोटल प्राइस इट मिन्स टोटल सेल्स प्राइस अफ गुड्स एन्ड सर्भिस भन्ने कुरा गरेका थियौं हैन। तर यहाँ प्र्याक्टिकल्ली यसरी हेर्दाखेरि त भ्यालु एडेड ट्याक्स त कहाँबाट चार्ज गरिएको पाइयो भन्दा सेल्स प्राइसबाट चार्ज गरिएको पाइयो हैन। अब यसो भए तापनि हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने यो भ्यालु एडेड ट्याक्स सजिलोको लागि सेल्स प्राइसबाट क्याल्कुलेसन गरिएको हो है, सेल्स प्राइसबाट क्याल्कुलेसन गरिएको हो। तर भ्यालु एडेड भ्याट भनेको भ्यालु एडेडबाट नै चार्ज गरिएको हो। जस्तै एक्जाम्पलको लागि हामीले यहाँ बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि भ्यालु एडेड आयो र अनि त्यसपछि भ्याट रेट भनेको 13% हुन गयो र अनि त्यसपछि भ्याट फर एक्जाम्पल सुरुमा प्रोड्युसरले होलसेलरलाई बिक्री गर्दाखेरि अब यसमा 500 छ र यसको 13% को हिसाबले यो भ्याट भनेको कति आयो त? 13% भनेपछि 65 भयो। अब यसमा बुझ्नुपर्ने कुरा चाहिँ के छ भने होलसेलरले 750 मा बेचेको छ, 750 मा बेचेको छ, जुन कतिमा किनेको हो? उसले 500 मा किनेको हो। यसो गर्दा भ्यालु एडेड कति भयो? 250 भयो। 750 माइनस 500 गर्दा कति भयो? 250 भ्यालु एडेड भयो र यसको 13% चार्ज गर्ने हो भने कति आउने भयो त भन्दा 250 को 13% भनेको कति? 32.5 आउने भयो। त्यसैगरी रिटेलरले 900 मा बेच्यो, 900 मा बेच्यो, जुन
होलसेलरबाट कतिमा 750 मा किनेको हो तसर्थ यसलाई म एकचोटी फर्मुला बिग्रियो रिटेलरले 900 मा बेच्यो कन्ज्युमरलाई तर उसले होलसेलरबाट कतिमा किनेको हो त 750 मा किनेको हो भनेपछि भ्यालु एडेड उसले कति गर्यो त 150 गर्यो र यो 150 को 13% भनेको चाहिँ कति हुन जान्छ भन्दा 150 इन्टु 13% भनेको 19.5 भनेपछि यो जुन भ्याट 65 32.5 र 19.5 छ नि यो माथिको कुरा एउटै हो यो यसलाई देखाउँ यो कुरा एउटै हो यसरी भनेपछि आखिरीमा भ्याट सेल्स प्राइसबाट सजिलोको लागि चार्ज भए पनि अन्ततः भ्याट भनेको भ्यालु एडेडबाट नै क्याल्कुलेसन गरिएको हुन्छ हामीले यसलाई यो तरिकाबाट बुझ्न सक्छौं अब यो चाहिँ भयो अब अलिकति व्यावहारिक हिसाबले चाहिँ भ्याट कसरी प्रयोग हुन्छ भन्ने भयो तर हाम्रो फर्मेट चाहिँ अलिकति डिफरेन्ट हुन्छ हामीले पढ्दाखेरिको फर्मेट चाहिँ अलिकति फरक हुन्छ जस्तै यसमा के छ भने हामीले पढ्दाखेरिको फर्मेट भनेको चाहिँ कम्पुटेसन अफ भ्याट भन्ने हुन्छ र यसमा एक्टिभिटिज र त्यसैगरी कस्ट प्राइसलाई सीपी भने पनि भयो सीपी exclusive VAT cost price exclusive VAT value added त्यस्तै गरी sales price exclusive VAT sales price exclusive VAT VAT at the rate of 13% र sales price inclusive VAT र VAT paid to government VAT paid to government भयो अब हामीले यहाँ हेर्ने हो भने हैन अब त्यो अघिको एक्जाम्पललाई आधार मानेर हेर्ने हो भने हामीले के देख्न सक्छौं एक्टिभिटिजमा हामीले के देख्न सक्छौं भने प्रोड्युसर टु होलसेलर टु रिटेलर टु कन्ज्युमर अब कस्ट प्राइस प्रोड्युसरले होलसेलरलाई 500 मा बेचेको छ यो 500 रुपैयाँ यो 500 मा बेचेको छ र 13% भ्याट लगाउँदाखेरि 500 को 13% भ्याट लगाउँदाखेरि कति त 65 रुपैयाँ भयो यो यहाँको यो 500 मा 13% भ्याट 565 भयो यसरी भ्याट सहितको बिल अमाउन्ट भनेको कति हुन गयो भन्दाखेरि 565 हुन गयो र गभर्नमेन्टलाई अब किन्दाखेरि भ्याट पे गरेका छैन तसर्थ गभर्नमेन्टलाई कति भ्याट पे गर्ने भयो 65 भनेपछि हामीले जुन यो फर्मेटमा यसरी निकालेको कुरा हामीले यसरी यहाँ देखाउँछौं यो है त्यसैगरी होलसेलरले रिटेलरलाई अब बिक्री गर्छ यसको अर्थ के हो भने होलसेलरले प्रोड्युसरबाट त कतिमा किनेको 500 मा किनेको भनेसी होलसेलरको कस्ट प्राइस एक्सक्लुसिभ भ्याट भनेको 500 हुन जान्छ हैन 500 हुन जान्छ अब 500 मा किनेर कतिमा बेचेको छ 750 मा बेचेको छ भनेसी यो 500 मा किनेर 750 मा बेचेको हो नि भनेसी सेल्स प्राइस विथआउट भ्याट अथवा एक्सक्लुसिभ भ्याट भनेको कति हुन जान्छ त यो 750 हुन जान्छ अब भ्यालु एडेड कति गर्यो त भन्दाखेरि बिक्री गर्यो 750 मा तर किनेको कति 500 भनेसी भ्यालु एडेड गर्यो कति 250 भनेसी यो जुन भ्यालु एडेड छ 250 यहाँ यसरी आउँछ अब भ्याट कति लाग्ने भयो त भन्दाखेरि 750 को कति पर्सेन्ट त 13% चार्ज गर्ने कति आयो 97 रुपैयाँ 50 पैसा आयो यो यहाँनिर गयो 97 रुपैयाँ 50 पैसा अब सेल्स प्राइस इन्क्लुसिभ भ्याट भनेको 750 प्लस कति हुने भयो 97 रुपैयाँ 50 847 रुपैयाँ 5 हुने भयो यो भनेको यसरी यहाँनिर छ
हैन। अब गभर्नमेन्टलाई कति भ्याट तिर्छ भन्ने कुरा चाहिँ उसले किन्दा के रे उसले बिक्री गर्दाखेरि भ्याट कति 97 रुपैयाँ 50 पैसा कलेक्सन गरेको छ भने किन्दाखेरि कति भ्याट उसले पे गरेको छ भन्दा 65 रुपैयाँ भनेपछि 32 रुपैयाँ 50 पैसा चाहिँ गभर्नमेन्टलाई भ्याट तिर्छ। यो 32 रुपैयाँ 50 पैसा भनेको यो चाहिँ भ्याट भयो। 97 रुपैयाँ 5 मा 65 घटाएपछि 32.50 आयो। यसरी होलसेलरले गभर्नमेन्टलाई 32 रुपैयाँ 50 पैसा तिर्छ भने रिटेलरले होलसेलरबाट कतिमा किन्यो 750 मा किन्यो भनेपछि 750 मा किनेर कतिमा बेचेको छ 900 मा। यहाँनिर हामीले देख्न सक्छौं यो 750 मा किनेर रिटेलरले कन्ज्युमरलाई 900 मा बेचेको छ भनेपछि सेल्स प्राइस एक्सक्लुसिभ भ्याट भनेको 900 भयो। भनेपछि 750 मा किनेर 900 मा बेच्दाखेरि भ्यालु एडेड कति भयो त भन्दा 900 माइनस 750 गर्दा कति 150 हुन गयो र भ्याट भनेको कति हुन गयो त भन्दाखेरि 900 को कति 13%, 900 को 13% भनेको 117 हुन गयो। अब भ्याट सहितको मूल्य अर्थात बिल एमाउन्ट भनेको कति त भन्दाखेरि 900 प्लस 117 भनेपछि 1017 भयो। 1017 भयो। यहाँनिर यो 900 मा 117 जोडेपछि 1017 भने जस्तो यहाँ 1017 भयो। अब गभर्नमेन्टलाई रिटेलरले कति भ्याट तिर्छ त भन्दाखेरि उले बेच्दाखेरि कलेक्सन गर्छ 117 र अनि किन्दाखेरि उले पे गरेको छ 97 रुपैयाँ 50 पैसा। यसरी टोटल 19 रुपैयाँ 50 पैसा चाहिँ गभर्नमेन्टलाई रिटेलरले भ्याट तिर्छ। यसरी तीनटा स्टेजमा गभर्नमेन्टलाई पेमेन्ट गरेको भ्याटलाई टोटल गर्ने हो भने अब कति आउँछ त 117 रुपैयाँ आउँछ। 117 रुपैयाँ आउँछ। यो चाहिँ यो सबै 117 कले पे गर्नुपर्छ त कन्ज्युमरले रिटेलरलाई पे गर्नुपर्छ। यसरी हामीले भ्यालु एडेड ट्याक्सलाई बुझ्न सक्छौं र यो चाहिँ प्र्याक्टिकल्ली हामीले यसरी बुझे पनि हामीले अब बुकमा चाहिँ यो तरिकाबाट भ्याट क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। आजलाई हामी यति नै गर्छौं है त। ओके।